कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनु पर्छ। हाम्रो घरलाई ठिक बनाइसकेपछि अनि बलियोसँग उभिएको काङ्ग्रेसले नेताको नाममा सहकारी ठग्नेहरूलाई ठिक ठाउँमा लिएर आउँछ, जग्गा किर्ति गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ, नागरिकता किर्ति गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ। डेलिभरी गर्ने हाम्रो काम हो। हामीले देशमा यो छ दुःख छ दुःख छ दुःख छ भनेर मात्रै सुविधा पाउँदैनौँ, दुःख जसले पनि देखाउन सक्छ। हामीले त आज दुःखको हल दिनुपर्नेछ, समस्या देखाएर मात्र हुँदैन उपचार दिनुपर्नेछ। हामी जिम्मेवारीमा छौँ। हाम्रो वडाको जिम्मा लिएको मान्छेले, संसदको जिम्मा लिएको मान्छेले, प्रदेशको सरकारमा भएको मान्छेले, सङ्घको सरकारमा भएको मान्छेले, प्रत्येक प्रत्येक एउटा जिम्मामा लिएको मान्छे, चाहे म जस्तो सांसद होस् चाहे मन्त्री होस्, प्रत्येकले हिसाब किताब दिन सक्नुपर्छ कि अब यो देशको कसैले पनि राष्ट्रपति पदमा शपथ ग्रहण एकपटक भन्दा बढी दोहोऱ्याएर गर्ने छैन, प्रधानमन्त्री पदको शपथ ग्रहण कसैले पनि दुई पटक भन्दा बढी गर्ने छैन, मन्त्रीको शपथ ग्रहण तिन पटक भन्दा बढी गर्ने छैन, कसैले पनि सांसदको शपथ ग्रहण चार पटक भन्दा बढी गर्ने छैन। काङ्ग्रेस महासमितिबाट पारित गरेको यो विषयलाई आफूले अवलम्बन गर्नेछ र देशको संविधानमा अङ्कित गर्नका लागि प्रस्ताव गरेर जानेछ। भ्रष्टाचारीहरू एउटा पनि नउम्क्योस्, ठुलो माछाहरू समातियोस्, यसका निम्ति कानुन बनोस्, बनेको कानुन बदल्नुपर्छ भने बदलियोस्। यहाँ चर्चा उठेको छ, यो चर्चा उठेर मात्र होइन, नेपाली कङ्ग्रेसको पहलमा हामीले कानुन बनाउने केही पहल कदमहरू लिएका छौँ कि 46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस् भन्ने कानुन नेपाली कङ्ग्रेसको पहल कदमीमा यही संसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ। सम्झ्यौँ, यही हलभित्र नवराज विकलाई पनि सम्झ्यौँ, निर्मला पन्तलाई पनि सम्झ्यौँ, अनि हामीले सङ्कल्प गऱ्यौँ सामाजिक विसङ्गतिको विरुद्धमा नेपाली कङ्ग्रेस पार्टी एक ढिक्का भएर त्यसलाई मिसन बनाएर अघि बढ्नेछ। आदरणीय सभापतिज्यू, आदरणीय नेतागण, अग्रजहरू, उपस्थित सम्पूर्ण साथीहरू, सबैलाई हार्दिक जय नेपाल। खान बस्न आउन जान अनेकन अप्ठ्याराहरू भए, त्यसको लागि माफी चाहन्छौँ। तर ती अप्ठ्याराहरूको कुनै परवाह नगरिकन महासमिति सदस्यहरूले विगत 4 दिनदेखि जसरी छलफलमा भाग लिनुभयो, यसका निम्ति हार्दिक आभार पनि प्रकट गर्छु। यो 4 दिनको छलफलमा हामीले मूलत हाम्रो सङ्गठनलाई बलियो कसरी बनाउने भन्ने बारेमा चर्चा गऱ्यौँ। सङ्गठन बलियो किन बनाउने? बलियो भयो भने शक्तिशाली हुन्छ। शक्तिशाली किन बन्ने? शक्तिशाली भयो भने बढी जिम्मेवारी निर्वाह गर्न सकिन्छ। तर के हाम्रो जिम्मेवारी निर्वाह गर्नका निम्ति हामी सरकारमै हुन आवश्यक छ? के त्यो अनिवार्य शर्त हो? जुन बेला नेपाली कङ्ग्रेस पार्टी स्थापना भयो, जुन संस्थापक नेताहरूले पार्टी बनाए, त्यो बेलामा चुनाव हुँदै थियो, हामी सरकारमा जाँदैथ्यौँ, सरकारको बारेको कुनै अभिलाषा थियो, कुनै योजना थियो? थिएन। यो पार्टी किन बन्यो? यो पार्टी बनाउने अग्रजहरूले पार्टी किन बनायो? वा यो पार्टीसँग मञ्चमै बस्नुभएको आदरणीय नेताहरू जो 12-13 वर्ष निर्वाचन वा जेल जानुभएको छ, तल पनि हुनुहुन्छ, अनगिन्ती हुनुहुन्छ, हल बाहिर हुनुहुन्छ, यो पार्टी किन लागेको? यो पार्टी नेपाली समाजलाई न्याय दिनको लागि, नेपालीहरूको अधिकार स्थापित गर्नको लागि, नेपालीहरूको जीवन माथि उठाउनको लागि, अँध्यारोबाट उज्यालोतर्फ लिएर जानको लागि बनेको पार्टी हो यो। यसको धर्म हो यो। काङ्ग्रेसले आफ्नो धर्म छाड्नु हुँदैन। आज कङ्ग्रेसको आजको आम नागरिकको हित गर्ने धर्मको आज त्यसका केही कार्यभारहरू छन्। हामीले निराशाको कुरा गऱ्यौँ, यो निराशालाई चिर्ने काम हाम्रो। केही अतिवादको व्यापार गर्न खोज्दैछन्, हामीले पनि उत्तेजनाको राजनीति गर्नु हुँदैन, हामीले चेतनाको राजनीति गर्नुपर्नेछ। कहिलेकाहीँ हामीहरू भन्छौँ यसो गऱ्यो भने भोट बढ्छ, भोट बढ्ने मात्र सबै कुरा हुन्थ्यो भने 30 वर्ष प्रतिबन्धित भएर हाम्रो नेताहरू बस्दैन थिए। भोट बढ्ने वा सरकार बनाउने सबै कुरा मात्र हुन्थ्यो भने राजा ज्ञानेन्द्रले गराएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। भोट बढ्ने सबै मात्र सबै कुरा हुन्थ्यो भने अस्ति भर्खर केपी ओलीले गराउनु भएको चुनावमा हामी भाग लिन्थ्यौँ होला। त्यो सेकेन्डरी कुरा हो। हाम्रा निम्ति यो देशप्रतिको समाजप्रतिको जिम्मेवारी पहिलो हो। हामीले सम्हाल्नु पर्नेछ। बहुसङ्ख्यकको कुरा पनि सुन्नुपर्नेछ, अल्पसङ्ख्यकलाई पनि सम्मानका साथ उसलाई पनि समाजले लिएर जानुपर्नेछ। सबै जात जाति, सबै भाषाभाषी, सबै धर्म मान्नेहरूको पार्टी हो काङ्ग्रेस। यो देशभित्र उठेका तमाम विषयहरूलाई मिहिन ढङ्गले बुझेर सम्हाल्ने काम नेपाली कङ्ग्रेसले गर्नुपर्नेछ। हामी अभिभावक पनि हो, हामी सेवक पनि हो, हामी समन्वयकर्ता पनि हो। यो गुरुत्तर जिम्मेवारी नेपाली कङ्ग्रेसले निर्वाह गर्ने सन्दर्भमा महासमितिले ठुलो प्रेरणा दिएको छ। हो, हामी निर्वाचन लड्छौँ, हामी सरकारमा जान्छौँ, सरकारमा गएर काम गर्छौँ, अब सङ्गठन बनाऊ, बलियो भएर सरकारमा पुग्छौँ 84 होइन, हामी अहिले सरकारमा छौँ, सरकारमा भएर यसरी राम्रोसँग काम गरौँ जसको कारणले गर्दा अर्को सरकारको बारेमा चिन्ता गर्न नपरोस्। 332 पालिकामा छौँ, 2668 वडामा छौँ, 7 वटा प्रदेशमा छौँ, सङ्घमा छौँ, र आम नागरिकहरू आज सरकारसँग सुशासनको कुरा र डेलिभरीको कुरा खोजिरहेका छन्। भ्रष्टाचारीहरू एउटा पनि नउम्क्योस्, ठुलो माछाहरू समातियोस्, यसका निम्ति कानुन बनोस्,
बनेको कानून बदल्नु पर्छ भने बदलियोस्। यहाँ चर्चा उठेको छ, यो चर्चा उठेर मात्र होइन नेपाली कङ्ग्रेसको पहलमा हामीले कानून बनाउने केही पहल कदमहरू लिएका छौँ कि 46 साल पछाडि प्रत्येक सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन होस् भन्ने कानून नेपाली कङ्ग्रेसको पहल कदमीमा यही संसदबाट बनाएर सुशासनको सन्दर्भमा हामीले देखाउनु पर्नेछ। कतिपय ठाउँमा दाग लागेको छ, दाग पुस्नको लागि ऐना पुसेर हुँदैन, दाग हामी आफैले मेटाउनु पर्छ। हाम्रो घरलाई ठिक बनाइसकेपछि अनि बलियोसँग उभिएको काङ्ग्रेसले नेताको नाममा सहकारी ठग्नेहरूलाई ठिक ठाउँमा लिएर आउँछ, जग्गा किर्ति गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ, नागरिकता किर्ति गर्नेहरूलाई ठिक ठाउँमा ल्याउँछ। डेलिभरी गर्ने हाम्रो काम हो। हामीले देशमा यो छ दुःख छ दुःख छ दुःख छ भनेर मात्रै सुविधा पाउँदैनौँ, दुःख जसले पनि देखाउन सक्छ। हामीले त आज दुःखको हल दिनुपर्नेछ, समस्या देखाएर मात्र हुँदैन उपचार दिनुपर्नेछ। हामी जिम्मेवारीमा छौँ, हाम्रो वडाको जिम्मा लिएको मान्छेले, संसदको जिम्मा लिएको मान्छेले, प्रदेशको सरकारमा भएको मान्छेले, सङ्घको सरकारमा भएको मान्छेले, प्रत्येक एउटा जिम्मामा लिएको मान्छे, चाहे म जस्तो सांसद होस् चाहे मन्त्री होस्, प्रत्येकले हिसाब किताब दिन सक्नुपर्छ, प्रत्येकले आफ्नो रिपोर्ट कार्ड दिन सक्नुपर्छ। हाम्रो कामबाट नागरिक खुसी भएर काङ्ग्रेसलाई धन्यवाद भन्न सक्नुपर्छ। काम गर्न नसक्ने मन्त्रीलाई विश्राम दिउँ, दाग लागेको मन्त्रीलाई घर पठाउँ अनि देखाउँ काङ्ग्रेसले, काम गरेर देखाउँ। प्रत्येक वडा अध्यक्ष जसले काम गर्न सक्दैन अर्कोपल्ट टिकट होइन 10 वर्ष घर बसाउँछु भनेर काङ्ग्रेसले भन्न सक्नुपर्छ। भ्रष्टाचारमा मुसिएको एउटा मान्छेलाई काङ्ग्रेसले वरिपरि राख्दिनँ भनेर भन्न सक्नुपर्छ, भन्नुपर्छ। अनि त्यसपछि यो सरकारको ताकतमा, यो कामको ताकतमा हाम्रो शक्ति आफै बढ्दै जान्छ। मैले अस्ति चर्चा गरेको थिएँ, लाखौँ मानिसहरू छन् जसले काङ्ग्रेसलाई आस्थाको रूपमा लिन्छन्। 4 वर्ष 364 दिन काङ्ग्रेसको आलोचना गरे तापनि 65 दिनमा गएर मत हाल्ने मान्छे जो छ हामीसँग रहन्छ, जो छोडेर गएको छ भने फर्केर आउँछ। तल फ्लोरबाट साथीहरूले भन्नुभयो हाम्रै पार्टीभित्र यस्ता मानिसहरू पनि छन् जो फेरि 364 दिनसम्म 4 वर्ष 364 दिन काङ्ग्रेस भन्छन् तर 365 दिनमा गएर रुखमा भोट हाल्दैनन् भन्ने कुरा साथीहरूले उठाउनु भयो, ठिक कुरा उठेको छ। विधि विधानसँग पार्टी चलाउँ, सबै ठाउँमा न्यायको कुरा गरौँ, विभेद कोहीसँग नगरौँ, समान व्यवहार गरौँ, तर सङ्गठनको अनुशासन जसले उल्लङ्घन गर्छ कुनै दायाँ बायाँ नगरिकन 10 वर्ष पार्टीबाट निकाल्न सक्ने गरिकन कठोर अनुशासन बन्ने गरिकन गयौँ भने कोहीसँग कुम जोड्नु पर्दैन साथीहरू, कोहीसँग जोड्नु पर्दैन। यहाँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ, म कम्ती हो, मलाई के आत्मविश्वास छ भने मेरो पार्टीमाथि विश्वास छ, मेरो नेतामाथि विश्वास छ, मेरो विचारमाथि विश्वास छ, यत्रो साथीहरूमाथि विश्वास छ। अबको 5 वर्षभित्रमा, अबको 4 वर्षभित्रमा अहिले भएको काङ्ग्रेसको समर्थकमा कम्तीमा 12 लाख नयाँ समर्थक थपेर नेपाली कङ्ग्रेसको इतिहासमा सबैभन्दा बढी मत प्राप्त गरेको पार्टी काङ्ग्रेस एक्लै बन्न सक्छ, बनाउन सकिन्छ। त्यो आत्मविश्वास बोकेर यो हलबाट बाहिर जाने हो, त्यो हुती राखेर जाने हो, त्यो भर परेर आफूमा भर परेर यसको यो सङ्गठनको ताकतमा भर पर्ने हो, हाम्रो विचारमा भर पर्ने हो। त्यसैले म आदरणीय साथीहरूलाई घर जाँदै गर्दा आग्रह गर्न चाहन्छु, पार्टीभित्र न्याय होस्, पार्टीभित्र समान व्यवहार होस् भन्ने ठान्नुभएको छ, हामीलाई विश्वास गर्नुभएको छ, हामीलाई जिम्मा दिनुभएको छ, कति गल्ती कमजोरी भयो होलान् तर सम्हालेर त्यो जिम्मेवारीहरू पुरा गर्छ। यो पार्टीको सम्मान, यो पार्टीको पहिचान, यो पार्टीको मौलिकता कायम रहोस्, नेपाली कङ्ग्रेसले आफ्नो धुरी नछडोस्, आफ्नो निबबाट तलमाथि नगरोस् भन्नुभएको छ। हामी छौँ, हामी सम्हाल्छौँ। नेपाली कङ्ग्रेसले देशका जल्दा बल्दा सबै समस्याहरूको समाधान गरोस् भन्ने तपाईँले अपेक्षा राख्नुभएको छ, शुभेच्छा दिनुभएको छ र गरौँ भन्ने एउटा प्रण गर्नुभएको छ, तपाईँले जिम्मा दिनुभएको छ। हामी छौँ, हामी सम्हाल्छौँ। तपाईँहरूको ताकत, तपाईँहरूको विश्वास, तपाईँहरूसँगको सहकार्यबाट सम्हाल्छौँ, यो भरोसा तपाईँलाई दिन चाहन्छु, यो भरोसा हामी सबैको तर्फबाट तपाईँलाई दिन चाहन्छौँ। बिपी कोइरालाले भन्नुभएको थियो, इतिहासमा जसले गौरव गर्छ, गौरव गर्नेहरूले इतिहासबाट उत्पन्न भएको जिम्मेवारीबाट भाग्न पनि पाउँदैन। हाम्रो इतिहासमा हामीलाई गौरव छ तर त्यही इतिहासले हामीलाई जिम्मेवारी पनि दिएको छ। यो देश सम्हाल्ने जिम्मेवारी हाम्रो, बन्दैन हुँदैन भन्ने भाष्य बदल्ने जिम्मेवारी हाम्रो, हामी गर्छौँ, हामी सक्छौँ। महासमितिबाट यही सन्देश लिएर अझै ठुलो अभिभार बोकेर यहाँबाट आफ्नो कर्मक्षेत्रमा फर्किन साथीहरूलाई हार्दिक आह्वान गर्दै यो महासमितिमा तपाईँहरूको जुन खालको संलग्नता भयो यसका निम्ति हार्दिक आभार प्रकट गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। चर्चामा केन्द्रमा रहँदै गर्दा बाहिर यस्तो पनि सन्देश गयो कि माननीय नेपाली कङ्ग्रेसको महासमितिको बैठकमा छलफल चाहिँ यही विषयमा मात्रै भयो कि, तर स्वदेश र विदेशबाट हेरिरहनुभएका समस्त आमा बुबा दिदीबहिनी दाजुभाइलाई, नेपालको बौद्धिक क्षेत्रलाई, आम नेपाली दिदीबहिनी दाजुभाइलाई, सञ्चार माध्यमलाई, सबैलाई हामी स्पष्ट गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा
त्यो विषय भन्दा अलावा धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल भयो, खुला छलफल भयो, देशको स्थितिको बारेमा, परिस्थितिको बारेमा प्रस्तावहरू पेश भए, खुला छलफल भए, गुनासोहरू पोखिए, असन्तुष्टिहरू पोखिए, मन माझामाझ भए, अनि अहिले हामी समापन समारोहमा आइपुग्दै गर्दा एक ढिका भएर उभिएर भन्न सक्ने अवस्थामा छौँ। इतिहासमा फागुन 7 गतेको त्यो दिनले इतिहास बदल्ने सङ्कल्प गर्यो, इतिहासलाई बदल्यो। फागुन 7 गते 73 वर्षपछि प्रारम्भ भएको महासमितिको बैठकले सङ्कल्प गरेको छ कि यो देशलाई सुशासन र यो देशलाई समुन्नतिको यात्रामा लिएर जानलाई नेपाली कङ्ग्रेस पार्टी एक ढिका भएर उभिन्छ, एक ढिका भएर अगाडि बढ्छ भन्ने सन्देश दिने ठाउँमा हामी आइपुगेका छौँ। आदरणीय साथीहरू, हामीले महासमितिको हलमा जननायक बिपी कोइरालालाई स्मरण गऱ्यौँ। 15 वर्षभित्रमा हरेक नेपालीलाई म आफू जस्तै बनाउन चाहन्छु भन्ने बिपी कोइरालाको शालीन र सबल सपनालाई पनि हामीले स्मरण गऱ्यौँ। त्यही स्मरणको जगमा आज महासमितिको बैठकमा उभिएर हामी यो घोषणा गर्न सक्ने एकताबद्ध अवस्थामा छौँ कि नेपाली काङ्ग्रेस पार्टी आजको मितिबाट, 80 सालको मितिबाट 15 वर्ष पुग्दै गर्दा नेपाललाई समुन्नतिको एउटा उचाइमा पुर्याउन सक्ने ल्याकत राख्दछ, त्यो उचाइमा पुर्याउन सक्ने क्षमता दृष्टिकोणका साथ नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्न सक्छ। महासमितिको बैठकमा हामीले मधेसमा हिँड्दै गरेको युवकलाई सम्झ्यौँ, मधेसको भावनालाई, पीडालाई सम्झ्यौँ, कर्णालीको गाउँमा स्वास्थ्यको उपचारको सङ्कट बिहोर्दै गरेको आमालाई सम्झ्यौँ, मेचीदेखि महाकालीको भूगोलमा ताप्लेजुङ र काँकरभिट्टादेखि दार्चुला र कञ्चनपुरसम्मको भूगोलमा जीवन खोजिरहेको समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइलाई सम्झ्यौँ। आदिवासी जनजातिको भावना यहाँ छलफलमा प्रस्तुत भयो, महिलाहरूको भावना र मुद्दा प्रस्तुत भयो, थारूको, दलित समुदायको, अनेक धर्मावलम्बीको माग र मुद्दाहरू उपर महासमितिमा हामीले छलफल गऱ्यौँ। विद्यालय शिक्षक र कर्मचारीको अपेक्षादेखि विश्वविद्यालयको हालत सुधार्नुपर्ने विषयसम्म महासमितिको बैठकमा हामीले छलफल गऱ्यौँ। स्वदेश या विदेशमा श्रम गरिरहेका श्रमिकहरू हुन् या पहाड या मधेसमा खेती गरिरहेका किसानहरू हुन् या खेलको मैदानबाट देशको प्रतिष्ठा बढाइरहेका खेलाडीहरू हुन्, हामीले हरेकको विषयलाई काङ्ग्रेसको महासमितिको बैठकमा छलफलको एजेन्डा बनायौँ। देश बाहिर रहेका लाखौँ युवाको भावना, तिनको नागरिकताको प्रश्न, तिनको मतदानको अधिकार अनि नेपालमा उनीहरूले लगानी गर्ने सहज वातावरणको विषयमा पनि महासमितिको बैठकमा छलफल गऱ्यौँ र एउटा निष्कर्षमा पुग्यौँ। अनि हामीले सम्झ्यौँ यही हलभित्र नवराज विकलाई पनि सम्झ्यौँ, निर्मला पन्तलाई पनि सम्झ्यौँ, अनि हामीले सङ्कल्प गऱ्यौँ सामाजिक विसङ्गतिको विरुद्धमा नेपाली कङ्ग्रेस पार्टी एक ढिका भएर त्यसलाई मिसन बनाएर अघि बढ्नेछ। आदरणीय साथीहरू, हामी जान्दछौँ यी सारा विसङ्गतिहरू, यी सारा असन्तुष्टिहरू, यी सारा वितृष्णाहरूलाई भर्याङ बनाएर कसैले आगामी निर्वाचनबाट सरकारमा जाने सपना देखेको छ, कसैले यो वितृष्णाको जगमा अवस्था होइन व्यवस्था नै खराब हो भनेर पुरानै तन्त्र मन्त्रलाई ल्याउन सकिन्छ कि भन्ने कल्पना गरेको छ, तर नेपाली काङ्ग्रेस पार्टी महासमितिको बैठकमा उभिएर सङ्कल्प गरिरहेको छ कि व्यवस्थामा हामी परिमार्जन गर्छौँ र अवस्थामा रूपान्तरण गर्छौँ। यो देशलाई हिजो पनि काङ्ग्रेसले मार्ग दिएको थियो, आज पनि काङ्ग्रेस निर्णायक रूपमा छ र भविष्यमा पनि यो मुलुकलाई नेपाली काङ्ग्रेस पार्टीले नवीन ढङ्गले नेतृत्व गरेर जानेछ। सबै खाले वितृष्णाहरूको हल खोज्न सक्ने ल्यागत नेपाली काङ्ग्रेस पार्टी राख्दछ। त्यसैले हामीले केही रूपान्तरणको विषयहरू पनि प्रस्तावित गऱ्यौँ र पारित पनि गरेका छौँ। त्यस बमोजिम आगामी दिनमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट कुनै पनि तहमा उम्मेदवारहरू उठाउँदै गर्दाखेरि हामी त्यही भूगोलमा रहेका साथीहरूको भावना बमोजिम, त्यहीँका साथीहरूले छनौट गर्न पाउने प्राइमेरीको पद्धति बमोजिम, अबको निर्वाचनदेखि नै त्यसलाई पाइलट प्रोजेक्टको रूपमा लिएर जाने भन्ने निर्णयलाई हामीले गरेका छौँ। निर्वाचित भएर शासनमा पुगिसकेकाहरूले कसले कतिपटकसम्म नेतृत्व गरिरहने भन्ने यो देशमा एउटा समस्याको रूपमा चित्रित भएर रह्यो। नेपाली कङ्ग्रेसको महासमितिको बैठकले निर्णय गरेको छ एक्जिट पोलिसीको बारेमा, 1, 2, 3, 4 भनेर निर्णय गरेको छ। देश दुनियाँलाई, सबै दललाई, सबै मिडियालाई हामी सगौरव जानकारी गराउन चाहन्छौँ कि अब यो देशको कसैले पनि राष्ट्रपति पदमा शपथ ग्रहण एकपटकभन्दा बढी दोहोऱ्याएर गर्ने छैन, प्रधानमन्त्री पदको शपथ ग्रहण कसैले पनि दुईपटकभन्दा बढी गर्ने छैन, मन्त्रीको शपथ ग्रहण 3 पटकभन्दा बढी गर्ने छैन, कसैले पनि सांसदको शपथ ग्रहण 4 पटकभन्दा बढी गर्ने छैन। काङ्ग्रेस महासमितिबाट पारित गरेको यो विषयलाई आफूले अवलम्बन गर्नेछ र देशको संविधानमा अङ्कित गर्नका लागि प्रस्ताव गरेर जानेछ। आदरणीय साथीहरू, हामीले इतिहास देखिने जे निर्णय गर्यौँ त्यो निर्णयलाई हामीले कार्यान्वयन गर्दै गएका छौँ। त्यसैले हामी उद्घोष गर्छौँ, राष्ट्रियताको सन्दर्भमा सबै दल हामी एक ठाउँमा छौँ,
लोकतन्त्रको रक्षा र सुदृढीकरणमा सत्ता या प्रतिपक्ष लोकतान्त्रिक आन्दोलन र कम्युनिस्ट आन्दोलन पनि हामी एक ठाउँमा उभिएका छौँ। नेपालको समुन्नतिको लागि उत्तरको चीन र दक्षिणको भारतलाई पनि नेपालको समुन्नतिको सन्दर्भमा एउटा साझा व्यावसायिक मनोविज्ञानमा ल्याएर हामी गाँच्न चाहन्छौँ। हामी अबको 15 वर्षभित्रमा बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेसको नेतृत्वमा यो देशको मुहार बदल्न चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीको महासमितिले दिएको यो एकताबद्ध सन्देशलाई लिएर तपाईँ हामी गाउँमा जानु छ, गाउँमा गएर गाउँमा मलम लगाउनु छ, गाउँको भावनालाई बुझ्नु छ, जनताको माझमा काङ्ग्रेस अझै घनीभूत भएर जानु छ। नेपाली कङ्ग्रेस पार्टीको यो महासमितिले महासमितिको बैठकले एउटा होप क्रिएट गरेको छ, एउटा नवीन आशा एउटा नवीन सम्भावनालाई विकसित गरेको छ। काङ्ग्रेसको महासमितिले काङ्ग्रेसको मात्रै चिन्ता गर्ने कर्मभन्दा माथि उठेर किसानदेखि श्रमिकदेखि शिक्षकदेखि कर्मचारीदेखि स्वदेश र विदेशमा रहेको सबैको भावनालाई सबैको असन्तुष्टिलाई एक ठाउँमा राखिराखेर त्यसलाई निदान गरेर जान्छौँ भन्ने सङ्कल्प गरेको छ। यही सङ्कल्पका साथ हामी यो ऐतिहासिक महासमितिको बैठकबाट ऊर्जा लिएर गाउँ फर्केर जाउँ, उज्यालो अनुहार लिएर फर्केर जाउँ, नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्दै बलियो काङ्ग्रेस बदलिएको काङ्ग्रेसबाट देशको मुहार बदल्ने सङ्कल्प गरौँ। यति भनिराखेर म यहाँहरू सबैलाई फेरि सम्मान गर्दै स्वदेश र विदेशबाट हेरिरहनु भएका सबै समस्त नेपाली आमाबुबा दिदीबहिनी दाजुभाइलाई तपाईँहरूको भावना आत्मसात गरेर काङ्ग्रेस अगाडि बढ्छ बढ्नेछ बढिरहनेछ भन्ने सङ्कल्प गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।